थापा, सुनिता खत्री र म पुष्पा पन्त। ल, यो भैरव भर्जिनियामा चाहिँ यो पहिलोचोटि हुन गइरहेको कार्यक्रम हो र पहिला भएको थिएन र हामीले चाहिँ ल गरौँ त भनेर चाहिँ हामी सरसल्लाह गर्दाखेरि उहाँ सुनिताजीले पनि गरौँ, नानगोपाल साँझ यो भर्जिनिया डिसी मेट्रो एरियामा भएको छैन, हामीले गरौँ, पहिलोचोटि हो यो भनेर चाहिँ हामी आँटेका छौँ। अब दर्शकवृन्दहरूलाई चाहिँ हामी के भन्छौँ भने हाम्रो कार्यक्रम सफल बनाउनको लागि यहाँहरू आइदिनु होला, हाम्रो कार्यक्रम हेरिदिनु होला। यो हामीले पहिलोचोटि यहाँ चाहिँ हामीले गर्दैछौँ भर्जिनियामा डिसी मेट्रो एरियामा तन्दुरी नाइटमा यो फेयरफ्याक्समा। दर्शकहरूलाई म निमन्त्रण गर्छु, आह्वान गर्न चाहन्छु। अब त्यसपछि हेरिसकेपछि मात्रै हो दर्शकहरूले डिसिजन दिने, निर्णायक दर्शकहरू हो कस्तो हुन्छ भन्ने कुरो त्यो त पछि थाहा हुन्छ। हजुर, यसैमध्ये दोस्रो संयोजक हाम्रो सुनिता खत्रीजी हुन्छ, के छ त कलाकारहरू यसमा को छन् होला, होइन के भन्नुहुन्छ? हजुर नमस्कार, मेरो नाम सुनिता खत्री र हाम्रो यो डिएमबी एरियामा बस्नुहुने धेरै मान्छेहरूले अहिले त चिन्नुहुन्छ होला मलाई, मेरो नाम मलाई चिन्नुहुन्छ होला। र एउटा समाजसेवामा चाहिँ लागिपरि गरेर देशको लागि केही गर्न सक्छु कि भनेर म अगाडि बढेको एउटा नारी हो। घरमा बच्चा छोडेर, काम छोडेर, त्यस्तो सिचुएसनमा पनि मैले केही गर्न सक्छु देशलाई, हाम्रो समाजलाई, हाम्रो कलाकारहरूलाई, हाम्रो पत्रकारहरूलाई, हामीले केही गर्न सक्छु कि भनेर म अगाडि बढेको मान्छे हो। र यो नारायण गोपाल साँझको बारेमा मैले भन्नु पर्दाखेरि चाहिँ कस्तो भएको थियो भने, यो अहिलेको कुरा होइन, वर्ष दिन अगाडिदेखि नै यो मन थापा हामीहरू साथी हुनुहुन्छ, हामीहरू कुरा गरिराख्थ्यौँ साथी। एक नारायण गोपालको प्रोग्राम चाहिँ हाम्रो भर्जिनियामा हुन सकेको छैन, गर्नु पाए हुन्थ्यो है भन्यो, अनि हो भन्यो, त्यत्तिकैमा कुरा टुङ्गिन्थ्यो। अनि कस्तो भयो भने, अनि यसो जान्थेँ नारायण गोपालको गीतहरू, अरूहरूले गाएको पनि सुन्थेँ, अनि त्यो नारायण गोपालको गीत चाहिँ बिग्रिँदाखेरि, अरूहरूले कसै कसैले गाउँदा बिग्रिँदाखेरि चाहिँ मन चटक्क दुख्थ्यो, किनभने नारायण गोपालको गीत सुनेको अलमोस्ट मैले नेपालमा भन्दा पनि बढी अमेरिका टेकेपछि सुन्न थालेको हो है। अब मैले कहाँ चाहिँ नारायण गोपालको गीत सुनिनँ होला, अब यो कलेज जाँदाखेरि पनि बाटोमा पनि सुन्नु पर्थ्यो, अब यसको कहानी अर्कै छ होइन, अब धेरै सुन्थेँ। अनि अब ल त, अनि अस्ति कुरै कुरामा चाहिँ हाम्रो पुष्करजीसँग पनि अब भेट भइरहने, अनि ल नि त गरौँ न त, अब केही गरौँ। यो चाहिँ यो 25 तारिक सबैको छुट्टी हुन्छ, December 25 चाहिँ यो सबैको छुट्टी भएको दिन चाहिँ, अब हामी पनि केही नगरिरहेछौँ, अब केही गरौँ न त, अन्त के गर्ने त भन्दा, ल नारायण गोपालको डेट बर्थडे चाहिँ अस्ति भर्खर गयो होइन, जन्मदिन अस्ति भर्खर गयो, अब लेट गर्दाखेरि पनि हाम्रो डिसी एरियामा धेरै चाहिँ सङ्घ संस्थाहरू छ, उहाँहरूको चाहिँ एभ्री विकेन्ड एउटा न एउटा प्रोग्राम परि नै रहेको हुन्छ। म पनि धेरै सङ्घ संस्थासँग आबद्ध छु र म पनि आफू पनि जानुपर्ने र हामीले खाली टाइम पनि पाएनौँ र हल पाउन पनि मुस्किल भयो र सुलभ, अब हामीले यो नाफा कमाऊ पैसा बनाऊ भनेर होइन, होइन अब कला र संस्कृतिलाई चाहिँ, कला र आफ्नो संस्कृतिलाई, नेपाली कलाकार संस्कृतिलाई चाहिँ जगेरा गर्न चाहिँ, बचाइराख्न चाहिँ, बचाइराख्नलाई चाहिँ, र नयाँ कलाकारहरूलाई, लुकेका प्रतिभाहरूलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ हामीले यो कार्यक्रम गरेको। हजुर, अनि त्यसले गर्दाखेरि त अब त्यही दिन चाहिँ हामीलाई हल पनि अभाइलेबल भयो, बिचरा उहाँहरूले चाहिँ त्यो दिन क्रिसमसको दिन पारेर क्लोज गर्ने ठाउँमा पनि, ल हजुरहरूले नारायण गोपालको प्रोग्राम गर्ने हो भने हामी ओपन गरिदिन्छौँ भनेर बिचरा यहाँ लामाजीहरूले, ल हामी हेल्प गर्छु भनेर उहाँहरूले खोलिदिनु भएर, हामीले टिकटको प्राइस पनि धेरै नोमिनल राखेका छौँ, $20 र खानासहित, $20 टिकट खानासहित आइदिनु होला होइन, अब रमाइलो हेरिदिनु होला र अनि हामीले कस्तो खालको चाहिँ कलाकारहरूलाई यहाँ चाहिँ जमघट एउटा यस्तो प्लेटफर्मको तयारी गर्दैछौँ भने, कलाको धनीहरू यति राम्रो राम्रो हजुरहरू देखेर चाहिँ छक्क पर्नु होला, त्यति राम्रो नारायण गोपालको गीतहरू गाउने कलाकारहरू हामीले छानेका छौँ, त्यस्तो कलाकारहरूले प्लेटफर्म पाउनु भएको छैन होइन, कतिजनाको चाहिँ आफ्नो कामले पनि व्यस्तताले पनि अगाडि आउन सक्नु भएको छैन। र यो प्रोग्रामको स्टार्टिङको सहित नै हामीले यस्तो प्रोग्राम अब एभ्री इयर नै गर्नेछौँ र त्यस्तो कलाकारहरूलाई हामीले विभिन्न स्टेटमा पनि हामीले गर्ने गर्दैछौँ र त्यस्तो कलाकारहरू, त्यस्तो कलाको धनी कलाकारहरूको जमघट गराउने प्रयास गर्दैछौँ र जसले गर्दा हामीले
एउटा पुरानो जुन लोप हुन लागेको हाम्रो अब नयाँ जेनेरेसनको कुरा आउँछ यसमा. नयाँ जेनेरेसनहरूको कस्तो छ भने उनीहरूले हाम्रो पुरानो गीतै सुन्न छोडिसक्यो होइन. त्यस्तो भएको कारणले हामीले नयाँ जेनेरेसनको पनि लाई पनि इन्भल्भ गराउँदैछौँ. त्यो बेला डान्सहरू राखेर अब उहाँहरूलाई बोलाएर होइन त्यो सुनाउँदैछौँ. यस्तो खालको पुरानो कलाकारहरू जस्तो लिजेन्डहरू हाम्रो नारायण गोपाल, दीप श्रेष्ठ, उहाँहरू जस्तो चाहिँ अनि अर्को हुनुहुन्छ नि पुरानो हाम्रो कलाकार किरण प्रधानहरू, उहाँहरू जस्तो चाहिँ कलाकारहरूलाई, अनि भक्त राजा आचार्य उहाँहरू जस्तो कलाकारहरूको गीतहरूलाई चाहिँ हामीले लोकल कलाकारहरूबाट गाएर उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने किसिमले चाहिँ हामी अगाडि जगाउने, कलालाई जगाउने हिसाबले हामी चाहिँ अगाडि बढ्दैछौँ. र यसको लागि हामीले मात्रै गर्न हुँदैन, हजुरहरू पनि टिममा आउनुपर्छ. र एभ्री सिङ्गल पर्सन हु एभर वन्ट्स टु कम टु आवर टिम, दे आर वेलकम. र हामी हजुरहरू सबैको स्वागत गर्नेछौँ र फिडब्याकहरू पनि हामीलाई चाहिन्छ. र हजुरहरूको पूर्ण सहयोग त्यो दिन भइदियो भने हजुरहरूले घर घरमा गर्न लाग्नु भएको क्रिसमस पार्टीहरू छ नि त्यसलाई अलिकति एक घन्टा छोट्याएर हाम्रो नारायण गोपालको प्योर नेपाली प्रोग्राम हेर्न आइदिनुहोस्. त्यो भन्दै म चाहिँ हजुरहरूलाई एकदमै रिक्वेस्ट गर्छु, किनभने होइन भन्न पाउनुहुन्न, सबैजनाको घर घरमा क्रिसमसको पार्टी भइरहेको छ, आजैदेखि सुरु भइसक्यो हाम्रो नेपालीहरूको. र हामीले त्यो दिन एउटा नेपाली प्योर नेपाली प्रोग्राम गर्दैछौँ र त्यसको लागि हजुरहरूले चाहिँ हामीलाई हजुरहरूको सहयोग हामीलाई एकदमै चाहिएको छ. र आउनुहोस् र हजुरहरू चाहिँ इन्भल्भ भइदिनुहोस्, त्यो नै हाम्रो चाहिँ एसेट्स हो. र अनि अलिक बाँकी कुराहरू म एकछिनपछि हाम्रो मनोजीले अलिकति हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ खानासहित हो, $20 खानासहित कार्यक्रम हेर्ने हो. र $20 खासै आजभोलि $20 खासै केही पनि आउँदैन, एउटा चाहिँ मनोरञ्जनको लागि चाहिँ खासै केही होइन जस्तो लाग्छ. तैपनि त हजुरहरूलाई चाहिँ म आह्वान गर्छु, निमन्त्रणा गर्छु, $20 खानासहित हामीले चाहिँ कार्यक्रम राखेका छौँ, आइदिनु होला, हेरिदिनु होला नारायण गोपाल साँझ December 25 हजुर. जस हाम्रो अर्को संयोजक हुनुहुन्छ मनोज थापाजी, यो कति सुरु छ, यो कहाँ हुँदैछ र यो उठेको रकम के गर्नुहुन्छ त? हजुर, सर्वप्रथम चाहिँ हजुरहरू सम्पूर्णलाई, हजुर सबैलाई चाहिँ मेरो हार्दिक नमस्कार छ. म हजुरहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु. र दोस्रो कुरा चाहिँ हजुरले भने जस्तै यही आउँदो December 25 2019 सालमा चाहिँ हामीले नारायण गोपाल साँझको आयोजना, कार्यक्रमको आयोजना गरेका छौँ, गर्न गइरहेका छौँ. र यसको मुख्य उद्देश्य चाहिँ अघि पन्तजीले पनि भनिसक्नु भएको छ, सुनिताजीले पनि भनिसक्नुभयो, लुकेको प्रतिभा, प्रतिभा भएको तर उडाउन नसकेको र अवसरबाट वञ्चित यस्ता कलाकारहरू हाम्रो भर्जिनियामा थुप्रै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अगाडि ल्याउँ, उहाँलाई अवसर पनि प्रदान गरौँ. र साथै चाहिँ के छ भने अब 2020 साल आउँदैछ, यो नयाँ सालमा चाहिँ यसो भेटघाट पनि गरौँ. धेरै भयो हाम्रो साथीहरूसँग भेटघाट नभएको, अनि यही मौकालाई छोपेर हामीले चाहिँ नारायण गोपाल साँझ चाहिँ December 25 मनाउन गइरहेका छौँ. र हामीले वास्तवमा यो कार्यक्रम चाहिँ न्यु इयरमा मनाउने कि भनेर सोचाइराखेको पनि हो, तर भइदो के भनेपछि हजुरको हल पाउन सकेनौँ. हामीले धेरै प्रयास गऱ्यौँ अनि हल बुक भइसकेको रहेछ, थुप्रै पार्टीहरूले चाहिँ त्यो नयाँ वर्षको उपलक्ष्यमा कार्यक्रमहरू आयोजना गर्ने भएको हुनाले हामीलाई चाहिँ हल पाउन निकै गाह्रो भयो. र हामीसँग क्यापेसिटी पनि छैन कि धेरै पैसा तिरेर. हजुर हजुर हजुर, त्यो पनि हो सुनिताजीले भने जस्तै. र अनि अहिले चाहिँ हामीले सिर्फ प्रत्येक व्यक्तिलाई चाहिँ$20 शुल्क लिएर अथवा राखेका छौँ होइन टिकटको. र त्यसमा चाहिँ अघि पन्तजीले पनि अब उल्लेख गरिसक्नु भएको छ कि त्यसमा डिनर पनि समावेश छ. हजुर, त्यसमा हामीले डिनर पनि सर्भ गर्छौँ र बाँकी रहेको पैसा हामीले डिजेलाई पनि दिनुपर्ने हुन्छ. अनि अर्को कुरा कलाकारहरूलाई पनि दिनुपर्ने हुन्छ र अनि मिसेलिनियस पनि हुन्छ र प्लस अलिकति बचे खुचेपछि यसमा फेरि थपेर समाजसेवाको काम पनि गर्ने समाजसेवा निडी
संस्थाहरूलाई चाहिँ डोनेसन पनि गर्न सक्छौँ हाम्रो प्रफिट भयो भने हजुर भनेर अनि हामीले चाहिँ यो कामको चाहिँ सुरुवात गरेको हो। अब हेर्नुहोस् न हजुर, हामी यस्तो विकसित संसारकै विकसित मुलुकमा बसेका छौँ, कहिले कहिले साह्रै दुःख पनि लाग्छ। हामीले यस्तो विकसित देशमा बसेर पनि हाम्रो समाजलाई हाम्रो नेपाली समुदायलाई केही गर्न सकिरहेको छैनौँ। त्यही भएर हामी तिनजना मिलेर चाहिँ अब उपरान्त चाहिँ हामीले फर्केर भनिन्छ नि हजुर अङ्ग्रेजीमा रिमेम्बर बाई गिभिङ भन्छन्, केही दिएर भए पनि केही सानो भए पनि सहयोग गरेर हामीले हाम्रो देश र हाम्रो नेपालीलाई माया गरौँ नबिर्सौँ भनेर पनि हामी तिनजना जुटेको हौँ। र यो अभियानलाई हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि सारेर र यही प्लेटफर्मबाट हामी यही साँझबाट चाहिँ हामी हजुरहरूलाई यो पनि सन्देश दिन चाहन्छौँ कि नेपाललाई हामीले बिर्सेका छैनौँ, नेपालीलाई बिर्सेका छैनौँ। हामी अमेरिका बसेर पनि नेपाल हाम्रो मुटुमा छ, नेपाली हाम्रो मुटुमा बसेका छन्। हामी जहाँ गए पनि काम गर्न जान्छौँ, हामी बिहानै उठेर पनि काम गर्दा पनि हामीले नेपाल सम्झिन्छौँ, नेपाल आमालाई बिर्सिँदैनौँ, नेपालीलाई हामीले बिर्सिँदैनौँ। त्यो डाँडा पाखा हामी जहाँ गए पनि हाम्रो यो दिमागमा र यो मुटुमा लिएर घुम्छौँ फिर्छौँ। त्यसैले हजुरहरू सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ कि प्लिज यो डिसेम्बर 25 तारिक जसरी हुन्छ तसरी हुन्छ आफ्नो अमूल्य आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो राम्रो कामको लागि फर द गुड कजको लागि हामीले च्यारिटी सो गर्दैछौँ, प्लिज यु अल आर मोस्ट वेलकम। अनि अर्को कुरा चाहिँ यो यो हामीले एउटा यो प्लेटफर्म क्रिएट चाहिँ गरेको छौँ, तर यो कुनै पनि सङ्घ संस्थाहरूसँग हामी आबद्ध छैनौँ। यो कुनै पनि यो सङ्घ संस्थाले गरेको, यो संस्थाले गरेको, यो संस्थाले गरेको भन्ने चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू सबैजना एकजुट भएर हामीलाई सहयोग मात्रै गरिदिनु होला, आइदिनु नै हजुरहरू आइदिएर हामीलाई यहाँ हामीहरूको सङ्ख्या बढाइदिनु पनि हाम्रो लागि एउटा ठुलो चाहिँ जित हुनेछ र ती कलाकारहरूलाई एउटा ऊर्जा मिल्नेछ। हेरिस कस्तो हुन्छ भने उहाँहरूलाई एउटा ए हाम्रो गीत सुन्न यति धेरै आइदिनु भने त्यस्तो अर्को चार पाँचवटा एल्बम त उहाँहरूले फेरि निकाल्नु होला नि त। अहिले कसैको एउटा छ, कसैको दुईवटा होला, होइन त्यस्तो होला। उहाँहरू पनि अगाडि आउनुहुन्छ र प्रेरणा मिल्छ र हाम्रो नेपाललाई यस्तो खालको चाहिँ युनिक गीतहरूको पनि हामीले चाहिँ मर्न दिँदैनौँ, त्यसलाई पनि उत्थान गर्दै लान्छौँ र नयाँ नयाँ कलाकार हामीले खोजेर उहाँहरूसँग चाहिँ प्रतिभा लुकेको छ, भित्र लुकेको छ, देखाउने ठाउँ नपाएर भित्रभित्र गुम्सेर बसेको छ प्रतिभाहरू। त्यो गुम्सेको प्रतिभालाई चाहिँ बाहिर निकाल्ने हामीले प्रयास गरेर यो कार्यक्रम गोपाल नारायण गोपाल साँझ गरेका हौँ। र अब फ्युचरमा अरू पनि धेरै लिजेन्ड कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले प्रोग्राम ल्याउने प्लान गर्दैछौँ। त्यो चाहिँ अब पछिको कुरा हो, हामी यसरी नै भन्ने छँदैछौँ। हजुर यसै केही छ त अब पुष्करजी, अरू केही किन नान गोपाल साँझ्ने रोजियो त भन्नुहोस् न। अरू नान गोपाल साँझ किन रोजियो भनेदेखि अहिले नारायण गोपालको भर्खरै जन्मदिन परेको पनि हुनाले र अहिले बिदाको यो अमेरिकामा अहिले बिदा पनि भइरहेको हुनाले त्यही कार्यक्रम त्यसैलाई नै हामीले मिलाएर नारायण गोपाल साँझ गर्न खोज्यो र नारायण गोपालको गीत गाउने कलाकारहरू पनि यहाँ भर्जिनिया फेयरफ्याक्समा बस्नुहुन्छ यहाँ र उहाँलाई नै अब कलाकार नारायण गोपालको गीतहरू गाउन दिने हेतुले नै इच्छाले नै हामीले चाहिँ अहिले नारायण गोपाल साँझ गरेका तपाईँ आए पनि यसमा प्रस्तुति गर्दै हुन्छ? म पनि प्रस्तुति गर्दैछु, उहाँहरू दुईजनाले पनि गीत गाउँदै हुनुहुन्छ, म चाहिँ अब कार्यक्रम सञ्चालन गर्दैछु यसमा होइन एङ्करको रूपमा र सानोतिनो मेरो हास्य व्यङ्ग्य चुट्किला पनि हुन्छ, साथसाथै बिचबिचमा कार्यक्रम रमाइलो गर्ने पक्षमा छौँ। केही छ भन्नु? मैले चाहिँ नारायण गोपालको साँझ नै किन हामीले रोज्यौँ भने एउटा त उहाँको भोइस एकदम युनिक हो, गोपाल योञ्जनको सङ्गीत र नारायण गोपालको स्वरको त्यो गीत अब जन्मिनै गाह्रो हुन्छ किनभने गोपाल योञ्जन अब हुनुहुन्न
लाइक अमर गुरुङहरू उहाँहरू जस्तो चाहिँ कलाकारहरू जन्मिन धेरै गाह्रो छ, हजारौँ लाखौँमा एउटा एकजना जन्मिनुहुन्छ होला, र उहाँहरूको गीत गाउन सजिलो पनि छैन। उहाँहरूको गीतलाई उहाँहरू नारायण गोपालले गाउनुभएको गीतहरू हतपती म ग्यारेन्टी दिएर भन्छु सबैजनाले गाउनै सक्नुहुन्न। यो एउटा यस्तो युनिक चाहिँ भोइस छ उहाँको, र उहाँको गीतलाई हुबहु मिलाएर गाउनलाई अगाडि बढ्ने हाम्रो कलाकारहरूलाई त म मुरी मुरी धन्यवाद दिन्छु। त्यो सजिलो छैन, त्यही भएर एउटा यो सङ्गीतको क्षेत्रमा एउटा ठुलो क्रान्ति नै हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ यो प्रोग्राममा उहाँहरूले कस्तो पर्फर्मेन्स दिनुहुन्छ र दर्शकहरूले कसरी मन पराइदिनुहुन्छ त्यसमा डिपेन्ड पनि हुन्छ। तर पनि अब आइदिनुहोस् सुनिदिनुहोस् अनि त्यसपछि त छँदैछ त्यसपछिको निर्णय के छ अब मनोजी तपाईँकोबाट भनाइ अन्तिममा। मेरो अन्तिममा भनाइ के छ भने हजुर, ओल्ड इज गोल्ड भन्छन् नि, जति पुरानो हुँदै जान्छ त्यति त्यो गीतहरू त्यो सङ्गीतहरू चाहिँ कर्णप्रिय हुँदै जान्छन् र हरेक नेपालीहरूको मुटुमा छातीमा एकदमै कहिल्यै नमेटिने गरेर होइन त्यो बसेको हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हजुरहरू सबैले मन पराउनु हुनेछ नारायण गोपालको साँझको गीतहरू, र हामीलाई हौसला दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीले विल ट्राई टु मेक अ डिफरेन्स। हजुरहरू सबैलाई हाम्रो निम्तो छ है। नमस्कार, ल सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु डिसेम्बर 25 बुधबारका दिन। नारायण गोपालको गीतहरू यति कर्णप्रिय नभएको भए, त्यति युनिक नभएको भए, अहिले बच्चादेखि बुढासम्मले यत्रो वर्ष बितिसक्यो, कति गीत आए, कति एल्बम आए, सबै हराएर गए, उहाँको गीत अझ पनि मान्छेहरूले त्यस्तै गरेर सुनिदिनुहुन्छ, त्यही भएर अझ पनि सुनाउन हामीले कोसिस गरिराखेको छौँ होइन। र डिसेम्बर 25 6 o'clock हामीहरू सबैजना भेटौँ र हजुरहरूको स्वागत गर्न पाऊँ। थ्याङ्क यू भेरी मच। नमस्ते, शुभरात्री। हस्, धन्यवाद छ सबैलाई, धन्यवाद।